कोभ्याक्स सुविधा अन्तर्गत झण्डै थप 23 लाख डोज कोविड विरुद्धको पेडियाट्रिक फाइजर खोप नेपाल आइपुगेको छ। देशका 27 जिल्लाका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई दिनका लागि फाइजर बायोटेकको 22,59,200 पेडियाट्रिक खोप आज काठमाडौँ आइपुगेको हो। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले कतार एयरको उडान मार्फत खोप आएको र यो खोप केही दिन अघि पहिलो चरणमा फाइजर खोप लगाएका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई दोस्रो डोजको लागि प्रयोग गरिने बताउनुभयो। आज आएको खोप यस अघि यही खोपको पहिलो डोज लगाएका बालबालिकाहरूलाई लगाइनेछ। केही बढी भएको खोप ललितपुर काठमाडौँ जिल्लामा दिइनेछ। 5 देखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई दुई मात्रा खोप दिनका लागि आवश्यक ठानिएको 84 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता सहित कोभ्याक्स खोप पठाएको हो। यो -70 डिग्रीसम्मको तापक्रममा भण्डारण गर्नुपर्ने भएकाले नेपालले आफ्नो क्षमता अनुसार चरणबद्ध रूपमा खोप मगाउने गरेको छ। यसअघि कोभ्याक्स मार्फत गत 6 असारमा पनि 22 लाख डोज खोप प्राप्त गरेको थियो। सरकारले गत 9 असारदेखि पहिलो चरणमा देशका 27 जिल्लाका बालबालिकाहरूलाई कोविड विरूद्धको खोप दिन शुरू गरेको थियो।